friends, welcome to my Engineer Lokseawa channel. यस च्यानलबाट तपाईहरुले इन्जिनियरिङ क्षेत्र सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियर पदको लोकसेवा आयोगको को तयारी गर्नको लागि यस च्यानल भित्र रहेका भिडियो हेरी तपाईहरुले राम्रोसँग तयारी गर्न सक्नुहुनेछ। यस्तै नयाँ र पुराना भिडियोहरु हेर्नको लागि तपाईहरुले भिडियो हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट र सब्सक्राइब अनि शेयर गरिदिनु होला। हामी भिडियो सुरु गर्न गइरहेका छौं। यहाँ चाहिँ सिमेन्टको बारेमा दिएको छ र यो बेसिक कुरा हो, तर यो बडी इम्पोर्टेन्ट हैन। यो हामीले साधारण कुरा भनेर ख्याल गर्दैनौं, तर यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ क्वेशन हुन्छ। र यो चाहिँ यहाँ चाहिँ युजफुल नोटिस अन सिमेन्ट भनेर दिएको छ है। 1 ब्याग अफ सिमेन्ट चाहिँ 50 केजी र 20 bags of cement चाहिँ 1000 kg र 1 bag of cement चाहिँ 34.7 लिटर हुन्छ। एक ब्याग सिमेन्टमा चाहिँ 34.7 लिटर्स हुने रहेछ र 1 ब्याग अफ सिमेन्ट अफ 0.0347 क्युबिक मिटर चाहिँ यो चाहिँ एक ब्याग सिमेन्टमा चाहिँ यति घनमिटर हुन्छ है। यति ब्याग एक ब्याग सिमेन्टमा चाहिँ यति मिटर क्युब हुन्छ, 0.0347 हुन्छ है। अनि 1 क्युबिक फिट अफ सिमेन्टमा चाहिँ 40 केजी हुन्छ है। एक क्युबिक फिट सिमेन्टमा चाहिँ 40 केजी हुन्छ र 1 क्युबिक मिटर अफ सिमेन्ट इज इक्वल टु चाहिँ 28.8 ब्याग्स। एक घनमिटरमा चाहिँ सिमेन्ट 28.8 ब्याग र 28.8 बोरा हुन्छ है एक घनमिटरमा चाहिँ। अब डेन्सिटी अफ लुज सिमेन्ट भनेको छ, सिमेन्टको डेन्सिटी चाहिँ 1440 केजी पर मिटर हुन्छ। सिमेन्टको डेन्सिटी चाहिँ स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट चाहिँ 3.15 हुन्छ स्पेसिफिक ग्राभिटी सिमेन्टको। र ग्रेड्स अफ सिमेन्ट चाहिँ 33, 43 र 53 हुन्छ। ग्रेड अफ सिमेन्ट अफ तलको वेट भनिन्छ। 33, 43 र 53 आर क्यारेक्टरिस्टिक कम्पेरिटिभ स्ट्रेन्थ अफ सिमेन्ट इन न्युटन पर mm² भनेको छ है। यसमा चाहिँ ब्रिक, सिमेन्ट, स्टिल, स्टोन मेसनरी आदिको युनिट वेट्स दिएको छ। युनिट वेट्स भनेर टपिकमा छ माथि। युनिट वेट्स अफ आरसिसी रेन्फोर्समेन्ट सिमेन्ट कङ्क्रिट चाहिँ 2500 केजी पर मिटर स्क्वायर हुने रहेछ यसको युनिट वेट चाहिँ। र युनिट वेट अफ पिसिसी प्लेन सिमेन्ट कङ्क्रिट चाहिँ 2400 केजी पर मिटर क्युब हुने रहेछ र ब्रिक वर्कको चाहिँ 1800 केजी पर मिटर क्युब हुने रहेछ युनिट वेट चाहिँ। अनि सोइलको युनिट वेट चाहिँ 1600 केजी पर मिटर क्युब हुने रहेछ र कोर्स एग्रिगेटको चाहिँ 2300 केजी पर मिटर क्युब र फाइन एग्रिगेटको चाहिँ 2350 केजी पर मिटर क्युब हुने रहेछ। भने सिमेन्टको चाहिँ 1440 केजी पर मिटर क्युब हुने रहेछ यसको चाहिँ। अनि स्टिलको चाहिँ 7850 केजी पर मिटर क्युब हुने रहेछ यसको चाहिँ। अनि स्टोन मेसनरीको चाहिँ 2300 केजी पर मिटर स्क्वायर के मिटर क्युब है र स्टोन के सिमेन्ट मोर्टारको चाहिँ 2100 केजी पर मिटर क्युब हुने रहेछ। यसको अल युनिट चाहिँ मिटर क्युबमा दिएको छ। अब यो चाहिँ हामी पर्सेन्टेज स्ट्रेन्थ अफ कङ्क्रिट एट भेरियस एज भनेको छ। यो चाहिँ कङ्क्रिटको स्ट्रेन्थ कति पर्सेन्ट हुन्छ कति दिनमा भन्ने यो चाहिँ यो टपिक्समा यसमा केही बारेमा यसको बारेमा भन्न गइरहेको छु। पर्सेन्टेज स्ट्रेन्थ अफ कङ्क्रिट एट भेरियस एज भनेको छ। द स्ट्रेन्थ अफ कङ्क्रिट इन्क्रिजेस विथ एज टेबल साउथ द स्ट्रेन्थ अफ कङ्क्रिट अ डिफरेन्ट एज इन कम्पेरिसन विथ द स्ट्रेन्थ एट 28 डेज आफ्टर कस्टिङ भनेको छ है। अनि यसमा ब्राकेटमा एकपट्टि एज र अर्कोतिर स्ट्रेन्थ पर कङ्क्रिट भनेको छ है। र 1 डेमा चाहिँ 16% र 3 डेजमा चाहिँ 40% र 7 डेजमा चाहिँ 65% र 14 डेजमा चाहिँ 90% र 28 डेजमा चाहिँ 99%। यदि तपाईहरुले स्क्रिनशट गरेर राख्नु काम लाग्न सक्छ तपाईहरुले पछि। अत्यन्तै महत्त्वपूर्ण हो यो एउटा। यो चाहिँ कन्जर्भेसन अफ युनिट्स मा चाहिँ तपाईहरुलाई हैन कन्जर्भेसन फ्याक्टर्स भनेर दिएको छ है। 1 मिटर इज इक्वल टु चाहिँ 3.28 फिट हुने हुन्छ हैन र 1 मिटर इज इक्वल टु 39.37 इन्च हुन्छ भने 1 मिटर इज इक्वल टु 100 सेन्टिमिटर हुन्छ। र 1 मिटर इज इक्वल टु चाहिँ 1000 मिलिमिटर हुन्छ है। अनि 1 फुट इज इक्वल टु चाहिँ 12 इन्च हुन्छ र 1 इन्च इज इक्वल टु 2.54 सेन्टिमिटर्स हुन्छ र 1 सेन्टिमिटर इज इक्वल टु चाहिँ 10 मिलिमिटर्स हुन्छ है। यो पनि एउटा महत्त्वपूर्ण छ तर बेसिक कुरा हो, तर यो बढी जस्तो उपयोगमा आउने कुराहरू हो, यो जान्नु आवश्यक नै छ। यसमा चाहिँ स्टिल सम्बन्धी द युनिट वेट अफ स्टिल इन केजी पर मिटर फर डिफ्रेन्ट डायामिटर को बारेमा हो। यो चाहिँ यसमा चाहिँ फर 6 mm स्टिल द वेट इज भनेको छ। यसमा चाहिँ 0.222 केजी पर मिटर छ र फर 8 mm स्टिल द वेट इज भनेको छ। यो 8 mm स्टिलमा चाहिँ 1 मिटरमा चाहिँ 0.395 केजी पर मिटर हुने रहेछ र फर 10 mm स्टिल अफ वेट इज चाहिँ 0.616 केजी पर मिटर हुन्छ भने फर 12 mm स्टिल द वेट इज चाहिँ 0.888 केजी पर मिटर र 16 mm स्टिल द वेट इज चाहिँ 1.578 केजी पर मिटर हुन्छ र फर 20 mm स्टिल द वेट इज चाहिँ 2.466 केजी पर मिटर र 25 mm स्टिल द वेट इज चाहिँ 3.853 केजी पर मिटर हुन्छ र फर 32 mm स्टिल द वेट इज चाहिँ 6.313 केजी पर मिटर 32 mm चाहिँ अनि 40 mm चाहिँ स्टिल द वेट इज 9.865 केजी पर मिटर हुन्छ है। यसमा चाहिँ यो पनि इम्पोर्टेन्टै छ। धन्यवाद साथीहरू, तपाईहरुले यस भिडियो हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला।